भयो गयो कमु ज्यान त जोगाउनु पर्यो अब के को जुत्ताको माया झन् ठुलो भयो कुकु अब झोलाहरूले हुन्छ कि नि झोलाहरूले जित्छन् पल्टाइने मेरो लाउन जिप अब उता जान्छ भने उतार तान्देऊ यार माथि ल यार हालेर निलै भयो बिचरा यार भयो नि बम्बर बम्बर गएर त के भयो र गाडी नपल्टाइदिए हुन्थ्यो हजुर ए भोलि बगरले 6 बजी यहाँ त एउटा गाडी बगाउनु लाग्यो भोलि बगरमा खै उता बोटलबाट आएको गाडी खै थाहा भयो नि त भोलि जाने गाडी बिचमा छ भोलि बगर बढेर बिजोग छ जान्नन् गाडी त अब 2-4 दिनको ल यो अब बुढा ल काम गरेर ढुङ्गाले काम गरिदियो ठिक छ कि आयो यता बुढा यता आइदियो हेर यहीँ आयो यार बिजोकै भयो यार जिप लयो कि लयो हिँडालो हिँड्ने हो उकै हिँड्यो के हिँड्नु जिप हिँड्न ला यार ओ हिँड ल यार ए जिप हेर यहाँ ला पल्टाएको जिप पल्टाएको ऊ गयो जिप ला यार जिप ल जिप लयो जिप ला यार गयो गाडी ला यार ए ओ लयो पल्टाउने भयो क्या पल्टायो पनि लाग्छ यता यता है